युनिटमा चाहिँ सिजिएस युनिटमा चाहिँ क्विज पर्छ, यो कुराहरु पढ्यौं हिजो हामीले। त्यो सँगसँगै हिजो हामीले स्टोक्स ललाई हामीले अलिकति नजिकबाट हेर्यौं। हिजो हामीले स्टोक्स ललाई, स्टोक्स लले चाहिँ के भन्छ, भिस्कस फोर्सको रिलेसन यस्तो खालको 6 pi eta r v, भी भनेको टर्मिनल भेलोसिटी है। म चाहिँ तीनटा भी लेख्छु है, यहाँ हेर त, एउटा यो भी भनेको भेलोसिटी, यो भी भनेको भोल्युम, र यस्तो भीलाई चाहिँ म पोटेन्सियल डिफरेन्स भन्छु, लाइक पिडी कन्फ्युज नहुने गरी। यो भी भनेको भोल्युम, यो भी भनेको टर्मिनल भेलोसिटी, सिम्पली वी से इट इज भेलोसिटी है, यो भीहरूमा कन्फ्युज नहुने है। त्यसपछि कुनै एउटा अब्जेक्टलाई चाहिँ फ्रिली फल गर्दाखेरि, कुनै मिडियममा फ्रिली फल गर्दाखेरि टर्मिनल भेलोसिटी यस्तो खालको आउने हामीले हिजो हामीले प्रोब्लम पनि गरेका थियौँ। 2r² रो माइनस सिग्मा टाइम्स जी बाई 9 eta भनेर यो पनि गरेका थियौँ है। त हिजो हामीले गरेको यहाँसम्म मात्रै हो है, अब यसलाई छोडेर र यसकै यो स्टोक्स लकै केही प्रोब्लमहरू बाँकी छ। च्याटमा के क्वेसन आएको छ, टी मात्र ग्यासको लागि रुट टी हो कि टी मात्रै हो, टेम्परेचर यस्तो भयो, सुन न टेम्परेचरसँग कस्तो रिलेसन राख्छ, इन्क्रिजेस डिक्रिजेस भन्दाखेरि रुटी भए पनि इन्क्रिज हुने हो, टी भए पनि इन्क्रिज हुने हो है। यो इन्क्रिजेसको केस मात्र देखाएको, रुटी हुन्छ है हुन चाहिँ। ओके, अब हामी हिजोको त्यो क्वेसन मैले पठाउँछु भनेको पठाउनै पाएन छु, आज कम्प्लिट भइसकेको छ, त्यो म अहिले एकछिनमा क्लास पछि पठाइदिन्छु, एकचोटि हेरौँला है त। ल, हिजो अलिक कम्प्लिट भएको थिएन त्यो भएर सबै थिएन क्वेसनहरू। ओके, नाउ वी गो अन, अब स्टोक्स लसँग रिलेटेड क्वेसनहरू गरौँ है त। ओके, अलिकति क्वेसन नम्बर हिजो हाम्रो छुटेको थियो नि त बिचको, हामीले अलिक तल्लो क्वेसन गरेका थियौँ, सायद हिजो यो गरेको छैन जस्तो लाग्छ। क्वेसन नम्बर 4b एन्सर आउने, नम्बर 9 गऱ्यौँ हामीले, गऱ्यौँ त इभिनिङ सिफ्टमा चाहिँ गरे जस्तो लाग्यो, गऱ्यौँ त क्वेसन नम्बर 9 गरेको छ, छैन है। ओके, 7, 6 र 7 बाँकी छ, पहिला हामी 9 गरौँ है त। ओके, क्वेसन नम्बर 9 एकचोटि हेर त, सबैले नम्बर 9 हेर एकचोटि, पहिला हेर्नु क्वेसन बुझ्नु है। क्वेसन नम्बर 9 9 चाहिँ अब एकचोटि हेरौँ है, एउटा मेटालिक स्फेयर छ, त्यसको मास यम छ, त्यसलाई चाहिँ ग्लिसरिन मिडियममा खसाल्यो, टर्मिनल भेलोसिटी भीले, अब यहाँ भी चाहिँ स्मल भी लेख्नुपर्ने, यहाँ त जे लेख्न पनि पायो क्वेसनमा भीले। इफ वी ड्रप अ बल अफ 8 mass, हेर त यहाँ सुरुमा एम मास भएको बढी थियो, अब मास 8m भएकोलाई सेम मेटलमा खसाल्यो, सेम ग्लिसरिनमा खसाल्यो भने टर्मिनल भेलोसिटी कति हुन्छ भन्ने क्वेसन छ। यसको एन्सर मैले भनिसकेँ, 4b एन्सर हो, यस गरौँला, माथिको 6 र 7 गर्न बाँकी छ, पहिला 9 गरौँ है त, हिजो 8 जस्तै हो त्यही भएर सँगसँगै गराउन खोजेको। नम्बर 9 चाहिँ यस्तो खालको क्वेसन भनेको छ है, म गरिदिन्छु है त। ओके, नम्बर 9 यो सबै मेट्दिन्छु है। ओके, क्वेसन नम्बर 9 चाहिँ यस्तो भनेको, एउटा एम मास, म क्वेसन बुझाइदिइहाल्छु, एम मास छ, यसलाई चाहिँ खसाल्यो अरे, कुनै एउटा मिडियममा खसाल्यो, कुन मिडियममा खसालेको छ, ग्लिसरिन मिडियममा खसाल्यो, कुनै सोलिड बडीलाई चाहिँ लिक्विड या ग्यासमा खसाल्दाखेरि भन्दा छ, हामी स्टोक्स ल युज गर्छौँ। यहाँ बुझ्नलाई सजिलो गरी टर्म पनि छ, टर्मिनल भेलोसिटी छ क्या, त्यसैले आत्तिनु पर्दैन, यहाँ कति भेलोसिटीले खसाल्यो, भी भेलोसिटीले खसाल्यो, कुन मिडियममा, ग्लिसरिन, ग्लिसरिनमा खसाल्यो, यो चाहिँ मेटल छ है, यसरी खसाल्यो, यसरी खसाल्दाखेरि भी टर्मिनल भेलोसिटी भयो रे। अब त्यही मिडियममा, त्यही मिडियम है, मिडियम त्यही भनेको मतलब ग्लिसरिन सेममा चाहिँ मास चाहिँ 8m भएको मासलाई खसाल्यो, यसलाई यहाँ खसाल्यो, खसाल्दाखेरि यो टर्मिनल भेलोसिटी चाहिँ कति हुन्छ भन्ने क्वेसन सोधेको छ है। यहाँ के भनेको छ, यो मेटल चाहिँ सेम मेटल हो, सेम मेटल हो, अनि यो ग्लिसरिन, यो मिडियम पनि पहिला ग्लिसरिन थियो, अब पनि ग्लिसरिन नै हो भन्ने क्वेसन गरेको छ है।
क्वेशन में भनेको छ। अब कसरी गर्ने त यो स्टोक्स लसँग रिलेटेड फर्मुला त हाम्रो यो छ 6πηRV छ, यो लगाउनु हुन्छ त यहाँ त कुनै भिस्कस फोर्सको कुरा गरेकै छैन भनेपछि यो नपर्न सक्छ। अर्को फर्मुला हेर V=2R²ρ − σ × g/9V हामीसँग यो फर्मुला छ 9η भन्नु है त। अब यो भी भनेको टर्मिनल भेलोसिटी, यस टर्मिनल भेलोसिटी चाहिन सक्छ, यो चाहिन सक्छ। त्यसपछि यहाँ के छ त के कन्स्ट्यान्ट छ हेरौँ है त। पहिला मेटल सेम रे, सेम मेटल भनेको मतलब फलिङ बडी, फलिङ बडी भनेको त मेटल हो नि त। फलिङ बडीमा के कुराहरू हुन्छ हेर, फलिङ बडीको डेन्सिटी रो हो, फलिङ बडीको रेडियस आर हो। यो चाहिँ सेम मेटल भनेपछि अब आर त सेम हुँदैन, किन सेम हुँदैन, मास फरक गरिरहेको छ। सेम मेटल भनेपछि यो आर चाहिँ सेम हुँदैन है। किन आर सेम हुँदैन भन्ने कन्फ्युजन छ भने एउटै मेटल छ भनेपछि डेन्सिटी एउटै भयो, एउटै मेटल चाहिँ अनि मास डिफ्रेन्ट हुनासाथ त्यसको भोल्युम त भ्यारी गर्नु पर्यो। हेर त डेन्सिटी भनेको त मास बाई भोल्युम हो नि त, मास बाई भोल्युम भनेको मास बाई 4/3πR³ हो। हेर त यो सेम छ अरे, यो सेम छ, एउटै मेटल छ भनेपछि मासलाई बढाउनलाई यो रेडियस पनि के गर्नु पर्यो, बढाउनै पर्यो नि त, परेन यसरी कन्सेप्ट लगाउने है। त्यसैले रेडियस इज नट सेम, डेन्सिटी सेम भयो। अनि यो मिडियमको, मिडियम भनेको हाम्रो के छ, ग्लिसरिन छ, ग्लिसरिन, यो ग्लिसरिन भन्ने मिडियमको के कुराहरू सेम हुन्छ, ग्लिसरिनको डेन्सिटी सिग्मा इटा एउटै छ, एउटै मेटल सरी एउटै मिडियम भनेपछि सिग्मा र इटा चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। सो कन्स्ट्यान्सी के छ, सिग्मा सेम, इटा सेम, मिडियम सेम भएकोले फलिङ बडीको सेम मेटल भन्छ, रो पनि सेम भन्छ। काट्दिउँ त यिनीहरूलाई, यो काट्यो, यो काट्यो, यो काट्यो, जी भनेको त अब सेम नै भयो, एकै ठाउँबाट खसालेको छ, यो सेम नै भइहाल्यो, नो डाउट है। भनेपछि यी चारवटा कन्स्ट्यान्ट भएपछि हामी के पाउँछौँ त, अब टर्मिनल भेलोसिटी भी भनेको आर स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ, भी र आर स्क्वायरको रिलेसन आयो। तर तर यहाँ के भइदियो त, हामीलाई त भी र के को रिलेसन निकाल्नु छ, भी र यमको रिलेसन निकाल्नु छ। त्यसैले अब यमलाई चाहिँ आरमा लैजाउँ न त, कसरी लैजाउँ हेरौँ त, मास दिएको छ, मासलाई हामी भोल्युम इन्टु डेन्सिटी गरिदिए, भोल्युम भनेको हाम्रो 4/3πR³ हो नि त होइन र, इन्टु डेन्सिटी। अब कन्स्ट्यान्ट जतिलाई हटाइदेऊ, यो कन्स्ट्यान्ट, यो 4/3π पनि कन्स्ट्यान्ट भयो भनेपछि हामी के भन्न सक्छौँ, मास इज डाइरेक्टली प्रोपोर्सनल टु R³ भन्न पायो। हामीलाई त आर निकाल्नु छ, यसलाई अझै म यस्तो लेख्छु, यम इज यमको पावर 1/3 इज प्रोपोर्सनल टु आर। ल हेर अब हामीसँग दुईवटा रिलेसन भयो, एउटा एमको पावर 1/3 प्रोपोर्सनल टु आर एउटा भयो, अनि भी प्रोपोर्सनल टु आर स्क्वायर भयो। यो दुईवटालाई चाहिँ कम्बाइन गरौँ त, यो दुईवटालाई के गरौँ त, कम्बाइन गरौँ। कम्बाइन गर्दाखेरि फर्मुला के आउँछ, यही लेख्दैछु है, भी इज प्रोपोर्सनल टु आरको ठाउँमा के लेखौँ, एमको पावर 1/3, एमको पावर 1/3 बाहिर स्क्वायर छ, यो कति भयो, एमको पावर 2/3, 2/3। अब कुरो आयो यमको भ्यालु, बल्ल हाम्रो रिलेसन के बार के र केमा आयो, भी र यममा आयो। हामीलाई चाहिने त्यही होइन, भी र यमको रिलेसन चाहिने हो, आयो बल्ल। अब यतातिर जाउँ है त, यहाँ अब थोरै यहाँ सानो रफ गर्छु म। सुरुमा यम मास थियो, यो कतिमा कन्भर्ट भयो, 8m कन्भर्ट भयो भनेपछि कति टाइम्सले मास बढ्यो त, 8m/m भनेको कति टाइम्सले बढ्यो, 8 टाइम्सले बढ्यो। त्यसैले यहाँ 8 राख्ने, 8 को पावर 2/3, 8 को पावर 2/3 भनेको कति हो, 4। यसमा कन्फ्युजन छैन, फिजिकल ग्रुप हो तिमीहरू है, इन्जिनियरिङ पढ्नेलाई यो खासै भनिराख्नु पर्दैन। सो एन्सर के भयो त, एन्सर सुरुमा यम मास हुँदाखेरि भेलोसिटी टर्मिनल भेलोसिटी भी थियो भने, अब यो मास 8m हुँदाखेरि अब टर्मिनल भेलोसिटी कति टाइम्सले बढ्यो त, लुक एट हाउ मेनी टाइम्स इट इज इन्क्रिज्ड, 4 टाइम्स, सो इट सुड बी 4V। एन्सर के भयो, यो चाहिँ एन्सर भयो, यो चाहिँ एन्सर भयो है त, 4V इज द एन्सर। बुझ्यो,
ल बुझ्यो कि बुझेन है ओके फोबी लेखिरहेछ धेरैले भेरी गुड है राम्रो छ फोबी इज द एन्सर है त यहाँ मैले कच्या खुचुक गरेँ जस्तो पनि लाग्यो होला कतिलाई यता लेखाएको छ उता लेखाएको छ है चाहिने कुरा चाहिँ एकैतिर लेखाएको छु रफहरू अर्को साइडमा गरेको छु है त डिडिकेटेड बुझ्यो है ओके बुझ्यो लेखाएको छ हरि भाइले ल है यसरी गर्ने हो प्रोब्लमहरू यसरी सल्भ गर्ने हो सबैमा न्युमेरिकल एन्सर क्यालकुलेसन गर्नुपर्छ भन्ने हुँदैन यो चाहिँ फिजिक्स लुकेको क्वेसन भयो है त ल मैले यसलाई इरेज गरिदिएँ च्याटमा के लेखा जस्तो लाग्यो ओके कस्तो मजाले कन्सेप्ट लगाइदिनु भयो ओके थ्याङ्क यू है ल केही नबुझे सोध्ने अर्को पनि आउँछ यस्तै खालको है डोन्ट वरी ओके नाउ वी गो अन अर्को क्वेसनमा जाउँ है त अर्को क्वेसन हामी सिक्स र सेभेनतिर जाउँ है त क्वेसन हेरौँ है त क्वेसन नम्बर सिक्स र सेभेन त्यो सिक्स नम्बर चाहिँ प्लस टूको क्वेसन हो है प्लस टूको चाहिँ न्युमेरिकल हो सेभेन नम्बर चाहिँ सेभेन नम्बर चाहिँ रमाइलो क्वेसन छ है सेभेन नम्बर सोधेको छ क्वेसनमा सिक्स हेर है त पहिला हेर त सबैले पहिला क्वेसन बुझ्नु पऱ्यो है एन्सर बुझ्ने होइन क्वेसन बुझ्ने अनि एन्सरमा जाने अनि लजिक लगाउने हो एन्सर पनि लेखिसके जस्तो छ टु ड्रप्स अफ वाटर ह्याभिङ सेम रेडियस दुईवटा ड्रप छ सेम रेडियसको छ मुभिङ इन एयर डाउनवर्ड विथ कन्स्ट्यान्ट भेलोसिटी भीले खसिरहेको छ इफ द ड्रप्स इज रिलिज होइन है कोइलिज हो यो है के हो यो कस्तो भएछ कोइलिज है कोइलिज भनेको कम्बाइन हुनु भनेको है कोइलिज है कोइलिज भनेको है दुईवटा ड्रप चाहिँ कम्बाइन भयो भने न्यू भेलोसिटी के हुन्छ भन्ने क्वेसन छ यसको कन्सेप्ट दिन्छु है त क्वेसन भयो है ओके एन्सर सी सी ओके सी इज द एन्सर हो ठिक छ सी मिल्यो है सी नै हो एन्सर ओके व्हाइट बोर्डमा यसको म गरिदिइहाल्छु टेन्सन नलिऊ है त ओके नम्बर हाम्रो सिक्स नम्बर जस्तो लाग्छ क्वेसन नम्बर सिक्स है नम्बर सिक्समा दुईवटा ड्रप छ अरे एउटा दुईवटा अझ आइडेन्टिकल ड्रप भन्ना साथ तिमीले बुझ्नु पऱ्यो रेडियस एउटै भएको भनेर बुझ्नु पऱ्यो है दुईवटा ड्रप अफ वाटर रे वाटरको ड्रप भनेपछि वाटर दुइटै वाटर भनेपछि त्यसको डेन्सिटी एउटै भयो है त यो फलिङ बडी हो डेन्सिटी सेम अनि के भनेको छ टु ड्रप्स अफ वाटर ह्याभिङ सेम रेडियस सेम रेडियस नभनिकन आइडेन्टिकल ड्रप भन्यो भने पनि आर सेम हो रो र आर के भयो सेम हेर फर्स्टमै यो कुराहरू लुकेको छ है अनि यसलाई केमा खसाल्यो अरे एयरमा खसाल्यो ल हेर यसलाई एयरमा खसाल्यो अरे मिडियम कुन हो खस्ने फलिङ बडी चाहिँ रेन ड्रप भयो वाटर ड्रप भयो यो चाहिँ मिडियम भयो मिडियम के छ त एन्ड हियर मिडियम इज एयर एयर मिडियम छ है यो मिडियमको सिग्मा र डेन्सिटी के सिग्मा र कोफिसियन्ट अफ भिस्कोसिटी के हुन्छ एकचोटि हेरौँ है दुईवटा कम्बाइन भएर यो दुईवटा कम्बाइन भएर के भयो अरे ठुलो ड्रप भन्यो अरे कोइलिज भएर ठुलो ड्रप भन्यो अब यो सानो ड्रपको टर्मिनल भेलोसिटी चाहिँ भी छ अरे स्मल भी छ अब यसको भी प्राइम कति हुन्छ भन्ने क्वेसन छ है त यो सानो ड्रपको रेडियसलाई आर मान्दियो आर यो पनि आर नै हो यो ठुलो ड्रपको चाहिँ क्यापिटल आर भन्थ्यो क्यापिटल आर है त क्यापिटल आर भयो भी प्राइम निकाल्नु पऱ्यो रो एन्ड इटा चाहिँ सेम किन सेम त दुइटै खसालेको पनि एकै ठाउँमा छ एयर मिडियममा छ कम्बाइन भएको पनि एकै ठाउँमा छ यो बिफोर कोलिजन भनेको सानो सानो बिफोर कोलिजन यो र यो भयो आफ्टर कोलिजन चाहिँ यो भयो है कम्बिनेसन कम्बाइन भएपछि यो भयो अब हामीले लगाउने भनेको यहाँनिर मैले यसको फर्मुलाहरू डिराइभ गर्न चाहिनँ है के गर्नुपर्छ भने सुरुको यसमा के गर्नुपर्छ अब यो भोल्युमको रिलेसन चाहिँ थाहा पाइराख्ने है इनिसियल भोल्युम यो चाहिँ जहिले पनि यही हुन्छ है इनिसियल भोल्युम र फाइनल भोल्युम बराबर भोल्युम पनि बराबर हुन्छ मास पनि बराबर हुन्छ डेन्सिटी पनि बराबर हुन्छ किन किनभने यहाँ हेर यसरी लेख्दैछु रो भनेको एमबाइबी सुरुमा खसेको रेन ड्रप हो नि त वाटर ड्रप हो पछि पनि वाटर ड्रप नै बन्छ यो पनि वाटर ड्रप हो होइन कम्बाइन भएपछि ओइल ड्रप त बन्दैन वाटर ड्रप नै हुन्छ मटेरियल एउटै हो भनेपछि डेन्सिटी सेम यो डेन्सिटी सेम हुनलाई के सेम हुनु पऱ्यो कि त मास र भोल्युम चाहिँ सेम हुनु पऱ्यो कि मास हेर सुरुमा मास दुईवटा ड्रप थियो
मास पछिको मास र अगाडिको मास बराबर यो पनि सेम यो पनि सेम त्यसैले रेशियो चाहिँ के हुन्छ कन्स्टेन्ट रो एम र भी सबै कन्स्टेन्ट हुन्छ है त रो र एम भी सबै कन्स्टेन्ट हुन्छ है त यसलाई मैले मेटिदिएँ अब यहाँबाट आउने फर्मुलातिर जाउँ है त फर्मुला कस्तो खालको आउँछ भने यो ठुलो ड्रपको है ठुलो ड्रपको टर्मिनल भेलोसिटी चाहिँ यस्तो खालको रिलेसन आउँछ एनको पावर 2/3 अनि स्मलर ड्रपको टर्मिनल भेलोसिटी यो रिलेसन आउँछ यो मैले डिराइभ गर्न चाहिँ डिराइभ गर्नुपर्छ त डिराइभ गर्नुपर्छ भने यसरी गर्ने यहाँ हेर है त भी इज प्रोपोर्सनल टु आर स्क्वायर हुन्छ सानोको लागि किनभने त्यहाँनिर रो आर सिग्मा र इटा के हुन्छ सेम हुन्छ यिनीहरू सबै सेम हुन्छ भी प्राइमको पनि के हुन्छ आर स्क्वायरसँग प्रोपोर्सनल हुन्छ र मैले गरिहालेँ है त यो तुरुन्तै आउँछ यहाँबाट के आउँछ टर्मिनल भेलोसिटी भी बाई भी प्राइम भनेको आर स्क्वायर बाई आर स्क्वायर अब होल स्क्वायर गरिदिनुहुन्छ है त र आइहाल्छ फेरि कतिलाई यहाँ कन्फ्युजन भइरहेको होला गरिदिएँ मैले है इक्वेसन वान टर्मिनल भेलोसिटी र रेडियसको रिलेसन अर्को चाहिँ के लगाउनु पर्यो कन्सेप्ट भोल्युमको कन्सेप्ट लगाएर भोल्युमलाई रेडियसमा कन्भर्ट गरौँ न है भोल्युमलाई सुरुको भोल्युम इनिसियल भोल्युम है भनेको फाइनल भोल्युमसँग बराबर हुन्छ इट इज भोल्युम है यो भोल्युम हो यो फेरि टर्मिनल भेलोसिटी भनेर बुझ्ला भोल्युम इनिसियल भोल्युम भनेको 4/3 ड्रप हो नि त 4/3 पाई आर क्युब कतिवटा छ दुईवटा छ दुईवटा है दुईवटा नभनिकन एनवटा भने पनि हुन्छ जस्तै 1000 भन्यो भने 1000 राख्ने फोर बाई थ्री पाई आर क्युब हुने भयो र यहाँबाट यो टर्महरू काटिन्छ हेर्नु है 4/3 पाई काट्यो 4/3 पाई काट्यो यहाँबाट आर बाई आर आर क्युब बाई आर क्युब भनौँ न ल ओके स्मल आर गरिदिउँ है सजिलो हुन्छ तिमीहरूलाई किन यो मेट्ने ठाउँ हुँदा हुँदै यहाँबाट कति हुन्छ आर क्युब बाई आर क्युब भनेको 1/2 हुने भयो होइन यहाँबाट आर बाई आर भनेको कति आउँछ त ल खोकी लागिरहेछ त्यो भएर आर बाई आर भनेको कति भयो 1/2 पावर कति हुन्छ त 1/3 हुन्छ है यो हुने भयो नि त सो अब यो भ्यालुलाई लर यहाँ हालिदेऊ त यहाँ हालिदेऊ सो फाइनली यु विल गेट हेर है आर बाई आर भनेको 1/2 पावर 1/3 भयो 1/3 भनेपछि 2/3 भयो कि भएन 1/3 यहाँ स्क्वायर छ 2/3 भयो यो भी बाई भी प्राइम यहाँबाट भी प्राइम भनेको कति आउँछ 2^2/3 टाइम्स भी आउने 1^2/3 भनेको त 1 हो नि त यो भयो यो कसको लागि हो 2 ड्रप्सको लागि हो 3 ड्रप्सको लागि के हुन्छ भी प्राइम भनेको 3^2/3 टाइम्स भी एनवटाको लागि के हुन्छ त एनवटाको लागि यो हुन्छ एनवटाको लागि यो फर्मुला हुन्छ भी प्राइम भनेको एनको पावर एन राख्ने 2/3 टाइम्स भी भयो यसरी आउँछ है त यो फर्मुला केही कन्फ्युजन छ होइन यो सिम्पली फर्मुला मात्र हो है है यसमा अब क्वेसन नम्बर 7 जाउँ है त क्वेसन नम्बर 7 डाउट छैन होला यसमा क्वेसन नम्बर 7 जाउँ है त ओके इन क्वेसन नम्बर 7 लुक एट द क्वेसन नम्बर 7 इट्स वेरी जेन्युइन क्वेसन है यो राम्रो छ यो क्वेसन है यहाँ 2 हेलिस्टोन्स विथ रेडियाई 1:2 हेलिस्टोनको रेडियाई दिइरहेको छ हेलिस्टोन भन्न छ डेन्सिटी एउटै हो है त्यसरी बुझौँ ओके डी हो एन्सर यसको यस डी लेखिरहेछ 1:32 है रेडियाई 1:2 दिएको छ सर्टेन हाइटबाट खसाल्यो अरे त्यसको मोमेन्टम चाहिँ कति हुन्छ आफ्टर दे गेन टर्मिनल भेलोसिटी भनेको छ ल हेरौँ है त यसको क्वेसन त बुझ्यो होला क्वेसनमा 7 जाउँ ओके इन क्वेसनमा 7 दुईवटा हेलिस्टोन छ अरे
दुईटा हेलिस्टोन छ, त्यसको रेडियाई दिइरहेको छ, एउटा सानो छ एउटा ठुलो छ, तिनीहरूको रेडियाई दिएको छ आर वान बाई आर टू भनेको वान इज टू टू दिएको छ है, आर दिएको छ भनौँ, हाइटबाट खसाल्यो अरे त्यसको मोमेन्टम कति हुन्छ भनेर चाहिँ, मोमेन्टम भनेको लिनियर मोमेन्टम है, पी वान बाई पी टू इक्वल्स टू वाट भनेको, इफ दे ह्याभ दे गेन टर्मिनल भेलिसिटी। अब यहाँ यो कसरी आइडिया ल्याउने, त्यहाँ एउटा टर्म टर्मिनल भेलिसिटी भन्यो है, टर्मिनल भेलिसिटी भन्ने टर्म मात्रै कहाँ आउँछ, स्टोक्स लमा मात्र आउँछ है, यो टर्म आउँछ ओन्ली एट स्टोक्स ल, यो चाहिँ बुझ्ने है त, स्टोक्स ल लगाउनु पर्यो भनेको। त्यसैले स्टोक्स लसँग रिलेटेड हाम्रो दुईवटा फर्मुला छ, यो फर्मुला छ एउटा एफ इक्वल्स टू सिक्स पाई इटा आरभी, यो फोर्स लाउनु परेन होला, यो भिस्कस फोर्स हो, फोर्स मात्र होइन भिस्कस फोर्स। अर्को चाहिँ भी इक्वल्स टू टू आर स्क्वायर रो माइनस सिग्मा टाइम्स जी बाई नाइन इटा छ, यही त लगाउने होला। अब यतातिर जाउँ है त, हामी हामी यतातिर जाउँ, मोमेन्टम भनेको छ, मोमेन्टम भनेको त मास इन्टु भेलोसिटी हो नि त, टर्मिनल भेलोसिटी भनेपछि यो भी र यो भी एउटै हो है। अब यहाँबाट यहाँ हेर त, हेलिस्टोन एउटै छ भनेपछि, हेलिस्टोन भनेपछि फलिङ बडी हेलिस्टोन हो, यो र यो सेम भयो, रो सेम भयो, हेलिस्टोन भनेपछि रो किन सेम हो, दुइटै हेलिस्टोन भएकोले है, एउटा हेलिस्टोन र अर्को अर्कै स्टोन भएको भए डेन्सिटी फरक पर्थ्यो, हेलिस्टोन भयो, सिग्मा र इटा किन एउटै भयो, किन एउटै त, एउटै मिडियममा खसालेको छ, त्यो दुइटैलाई हेलिस्टोनलाई कहाँ खसालेको छ, एटमोस्फियरमा, एटमोस्फियरमा खसालेपछि त एटमोस्फियरको सिग्मा र कोफिसियन्ट अफ भिस्कोसिटी इटा भयो, इटा पनि सेम भयो, जी पनि सेम भयो है, सँगै खसालेको छ अनि कोइलिज भएको छ, कम्बाइन भएको छ, कम्बाइनको कुरै छैन है, यहाँ दुइटा सँगै खसालेको छ, यी कुराहरू कन्स्ट्यान्ट भएपछि हामी के भन्न सक्छौँ त, एउटा यो रिलेसन भयो, अर्को के रिलेसन भयो, भी इज है, मैले यता लेखिदिन्छु तिमीहरूलाई अलिक सजिलो होस् गरी लेखिरहेको छु है, यसले के दिने भयो, भी इज प्रोपोर्सनल टु आर स्क्वायर दियो, एउटा यो बुझौँ है त, ल अब यहाँ बुझ्नुपर्ने कुरा, यो एन्सर चाहिँ यता अगाडि साइडमा लेख्छु, एउटा यो भयो, भी इज प्रोपोर्सनल टु आर स्क्वायर भयो, यो पहिला भयो, त्यसपछि मासलाई रेडियसमा लानु पर्यो, हाम्रो त पी र आरको रिलेसन निकाल्नु छ नि त, त्यसैले पी र आरको रिलेसन निकाल्नलाई मास त यहाँ भिलियन खेल्यो, मासलाई कन्भर्ट गरौँ, मास भनेको भोल्युम इन्टु डेन्सिटी है, आज अलिकति मैले यो 4/3 लेखेर गरिरहेको छु, यो यम भनेको केसँग प्रोपोर्सनल भयो त, यो कन्स्ट्यान्टहरू भयो, 4/3 पाई पनि कन्स्ट्यान्ट, डेन्सिटी पनि कन्स्ट्यान्ट भएपछि आर क्युबसँग प्रोपोर्सनल भयो, भयो कि भएन, यो लगेर ट्याक्क त्यहाँ हालिदिने, अब यसरी यहाँ हेर, प्रोपोर्सनल टु मास भनेको केसँग प्रोपोर्सनल छ, आर क्युबसँग प्रोपोर्सनल छ, यो टर्मिनल भेलोसिटी केसँग प्रोपोर्सनल छ, आर स्क्वायरसँग प्रोपोर्सनल छ, टोटल कति हो, आरको पावर 5 भयो, रेडियसको रेसियो कति छ, 1:2, 1:2 पावर 5 भनेको 1/10 होइन त, 1/2 5 मल्टिप्लाई गर्दा 32, त्यसैले एन्सर के भयो त, एन्सर इज 1/32 है, यसरी है त, 1/32 इज द एन्सर, ल यसरी गर्ने, केही डाउट छ भने च्याटमा लेख, यो मिठो क्वेसन छ है, डेन्सिटी सेम भए के लेखेको थियो, डेन्सिटी सेम भए मास सेम हुँदैन नि सर, यस्तो छ, डेन्सिटी सेम हुँदैमा मास त हुँदैन, त्यहाँ भोल्युम चाहिँ भोल्युम पनि मिल्नु पर्यो के, जस्तै डेन्सिटी सेम हुनलाई मास र भोल्युम चाहिँ एउटै हुनु पर्यो, मासमा पनि चेन्ज छैन भोल्युममा पनि चेन्ज छैन भने डेन्सिटी पनि चेन्ज हुँदैन। त्यति राम्रो क्वेसन बुझिनँ है, अघिल्लो क्वेसन जस्तो लाग्यो, ओके यो त बुझेँ जस्तो लाग्यो है त, यसलाई मैले मेटाइदिएँ है त, ओके नाउ वी गो अन नेक्स्ट क्वेसन, अर्को क्वेसनतिर जाउँ है त, अर्को क्वेसन कुन क्वेसन त्यहाँ गर्न सकिन्छ हेरौँ, 9 पनि सक्यो भनेपछि तल जाउँ है त, 10-11 जाउँ, ओके क्वेसनमा 10-11 ओके, अब हामी क्वेसनमा 10 जाउँ, पहिला यो 10 भनेको चाहिँ हाम्रो पोइसेलिज फर्मुला हो, पोइसेलिज फर्मुलाको अलिकति 10 र अर्को क्वेसन छ है त, म पोइसेलिज फर्मुला सुरुमा भन्छु है, दुईवटा क्वेसन छ मसँग, त्यसको पोइसेलिज फर्मुलाको बारेमा थोरै भनिदिन्छु है,
यो चाहिन्छ के फेरि यो पोइसियोलिज फर्मुला, पोइसियोलिज फर्मुला फर लिक्विड फ्लो है। लिक्विड फ्लो को लागि चाहिँ पोइसियोलिज फर्मुलाले के भन्छ भन्ने कुरातिर जाऊँ। यस्तो भन्छ यसले, एउटा कुनै एउटा ट्यूब छ, क्यापिलेरी ट्यूब है, न त मैले यहाँ ठुलो बनाएँ, क्यापिलेरी ट्यूब छ। यो क्यापिलेरी ट्यूब को लेंथ एल छ, यसको रेडियस आर छ, र यहाँबाट चाहिँ लिक्विड फ्लो भइरहेको छ भने है भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड, यो भोल्युम है भी बाई टी भनेको भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड भनेको यस्तो हुन्छ, पाई प्रेसर डिफरेंस डेल्टा पी आर फोर बाई एट इटा एल हुन्छ, पाई पी आर फोर बाई एट इटा एल हुन्छ है। यो डेल्टा पी भनेको के हो भने लिक्विड यहाँबाट है, यो पी वन यो पी टू छ, यो लिक्विड यहाँबाट यो ए भन्ने इनबाट बी भन्ने इनमा जानलाई के हुनुपर्छ, हाई प्रेसरबाट लो प्रेसरमा जान्छ, पी वन सुड बी ग्रेटर देन पी टू हुनुपर्छ, र यो यो डिफरेन्सलाई हामी के भन्छौँ डेल्टा पी भन्छौँ, प्रेसर डिफरेन्स। लिक्विड फ्लो हुनलाई प्रेसर डिफरेन्स चाहिन्छ, हिट फ्लो हुनलाई टेम्परेचर डिफरेन्स चाहिन्छ है, करेन्ट फ्लो हुनलाई पोटेन्सियल डिफरेन्स चाहिन्छ, द्याट इज द कन्सेप्ट है है। डिफरेन्स हुनै पर्यो, जस्तै तिमीले लाइफमा प्रगति गर्नलाई के देख्नु पर्यो, तिमीले आफ्नै लेभलको मान्छे देख्यौ भने कहिले प्रगति हुँदैन, तिमीभन्दा माथिको मान्छे देख्नु पर्यो के, माथिको मान्छे देखियो भने धेरै प्रगति हुन्छ, तलको लेभलको मान्छे देखियो भने धेरै दुर्गति हुन्छ है। त्यसैले हामीले प्रगति गर्ने हो भने हामीभन्दा जान्नेलाई सोच्नु पर्यो, तिमीहरूले चाहिँ ट्यालेन्टलाई सोच्नु पर्यो, ओहो मभन्दा धेरै ट्यालेन्ट छन्, आई हेभ टु डु समथिङ मोर भनेर सोच्नु पर्यो है, त्यही कुरा हो यो। अनि इटा भनेको यो जुन फ्लोइङ लिक्विड छ नि, लिक्विडको चाहिँ कोफिसियन्ट अफ भिस्कोसिटी, इटा भनेको कोफिसियन्ट अफ भिस्कोसिटी अफ लिक्विड है, अफ फ्लोइङ लिक्विड, यस्तो खालको रिलेसन आउँछ। यहाँ कहिलेकाहीँ भी बाई टीको ठाउँमा एम बाई टी पनि भन्न सक्छ है, मास पर सेकेन्ड पनि भन्न सक्छ, कुरो एउटै हो, मासलाई भोल्युमलाई डेन्सिटी र मासमा कन्भर्ट गर्ने यसरी गर्ने भयो है त। अब यसलाई यसलाई अलिकति म यसरी लेख्छु है, यो बुकहरूमा खासै पाइँदैन, भी बाई टी नै लेखेँ, हेर है म यहाँ थोरै लेख्दैछु, डेल्टा पी बाई यो भनेको करेन्ट जस्तो भयो, भी इक्वल्स टु आई इन्टु आर, ल यसलाई आर लेखिदिएँ है मैले आर है, यो आर भनेको के हो त, वेयर आर इक्वल्स टु आर भनेको यस्तो आयो क्या आएन, एट इटा एल बाई पाई आर फो आयो, यसलाई हामी फ्लुइड रेजिस्टेन्स भन्छौँ है, फ्लुइड रेजिस्टेन्स, फ्लुइडको रेजिस्टेन्स हो यो है। अब यो भनेको भी बाई टी भनेको भोल्युम पर सेकेन्ड भयो, डेल्टा पी बाई आर भनेको यो चाहिँ के इक्वेसनसँग सिमिलर छ त, इक्वेसन वान इज सिमिलर टु ओम्स लसँग, ओम्स ल, ओम्स ल इन इलेक्ट्रिसिटी है, ओम्स ल भनेको त हाम्रो के छ, पोटेन्सियल डिफरेन्स इक्वल्स टु आई इन्टु आर छ नि त, छैन छ होइन, यसलाई यस्तो लेख्छु है, आई भनेको क्यु बाई टी, आई भनेको चार्ज पर युनिट टाइम, त्यसपछि के भयो त भी बाई आर, ल यो जस्तै छ कि छैन, इक्वेसन वान र टू उस्तै उस्तै छ है। त्यसैले यहाँनिर के सोध्न सक्छ भने पोइसियोलिज फर्मुला चाहिँ कुन कुन लसँग चाहिँ एनालोगस छ भनेर सोध्न सक्छ, कुन ल लेख्नु पऱ्यो, ओम्स ल लेख्नु पऱ्यो है, पोइसियोलिज फर्मुला फर लिक्विड फ्लो चाहिँ कुनसँग एनालोगस छ त, दिस वान ओम्स लसँग एनालोगस छ, उस्तै उस्तै छ भनेको, यहाँनिर हेरौँ त यो एनालोगस छ है, एनालोगसको कुरा आयो, र यहाँनिर के कुराले के देखाउँछ त हेर, अगाडिकोमा चाहिँ भोल्युम पर टाइम उयो है, यो यो अगाडिको भी बाई टी चाहिँ केसँग म्याच गरेको छ, क्यू बाई टीसँग, यहाँ चाहिँ फ्लो अफ रेट अफ फ्लो अफ लिक्विड, यहाँ चाहिँ रेट अफ फ्लो अफ चार्ज, हो कि होइन, भी बाई टी केसँग एनालोगस छ त, क्यू बाई टीसँग छ। अर्को कुरा डेल्टा पी भनेको प्रेसर डिफरेन्स भनेको केसँग एनालोगस छ त, प्रेसर डिफरेन्स भनेको पोटेन्सियल डिफरेन्स, यो भीसँग, यसलाई यसको नाम के हो, पोटेन्सियल डिफरेन्ससँग एनालोगस छ। अनि फ्लुइड रेजिस्टेन्स र यो माथिको चाहिँ फ्लुइड रेजिस्टेन्स हो, यो चाहिँ तलको के हो, यो चाहिँ वायरको रेजिस्टेन्स हो, यिनीहरू एनालोगस भयो है। सो लास्टमा एउटा लेख्नु पऱ्यो, फ्लुइड रेजिस्टेन्स र
फ्लुइड रेजिस्टेंस के सँग एनालोगस छ रेजिस्टेंस अफ वायर सँग है रेजिस्टेंस अफ वायर सँग एनालोगस छ त यति बुझे कि बुझेन सबैले बुझे कि बुझेन के कसैले त लेख त्यहाँ च्याटमा बुझ्यो भने मलाई खुसी लाग्छ बोल्न चाहिँ अलि अप्ठ्यारो भयो तिमीहरूलाई ओके अब यसैको म अलिकति यो फ्लुइड ट्युबहरू क्यापिलेरी ट्युबहरू सेरिजमा राख्दा प्यारलेलमा राख्दा के हुन्छ त्यता जान्छ है त है यो एनालोगसको कुरा बुझ्यो कहिलेकाहीँ फ्लुइड रेजिस्टेन्स निकाल भन्यो भने त्यो फर्मुला पनि भयो अब क्यापिलेरी ट्युबहरू सेरिजमा राख्दा के हुन्छ त ट्युब्स चाहिँ सेरिजमा छ अरे ट्युब सेरिजमा भने तिमीहरू रेजिस्टेन्सहरू सेरिजमा जस्तो सम्झ्यौ न रेजिस्टेन्स सेरिजमा ल म दुइटै मिक्स गरी पढाइदिन्छु है रेजिस्टेन्सेस इन सेरिज यो त रेजिस्टेन्सहरू त हामी बुझ्छौँ नि त कन्टै छ हामीलाई यसमा रेजिस्टेन्सहरू सेरिजमा यस्तो के यस्तो हो नि त रेजिस्टेन्सहरू सेरिजमा जोड्दाखेरि यहाँ भनेको क्यापिलेरी ट्युब सेरिज भनेको यस्तो योसँग अर्को ठुलो क्यापिलेरी ट्युब जोड्यो यस्तो खालको भनेको है अब यो केसमा चाहिँ करेन्ट सेम हुन्छ नि त करेन्ट भनेको त क्युबाइटी यो के हुन्छ सेम यता के सेम हुनुपर्छ क्युबाइटीको ठाउँमा हो भिबाइटी भिबाइटीको ठाउँमा हामी एमबाइटी पनि भन्न सक्छौँ है मास पर सेकेन्ड अरू भोल्युम पर सेकेन्ड चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ यसमा यहाँनिर रेजिस्टेन्स के हुन्छ अरे इक्विभ्यालेन्ट रेजिस्टेन्स सेरिज रेजिस्टेन्स कति हुन्छ आर वान प्लस आर टू हुन्छ यहाँ पनि सेम हो है यो इक्विभ्यालेन्ट फ्लुइड रेजिस्टेन्स चाहिँ कति हुन्छ आर वान प्लस आर टू है यसरी कम्पेयर गरी पढ्ने है त्यस्तै नम्बर टूमा आएर ट्युब चाहिँ प्यारलेलमा छ भने के हुन्छ त प्यारलेलमा छ भने यतातिरको डाइरेक्ट लेख्छु के चाहिँ सेम हुन्छ यहाँनिर यो साइडमा भोल्टेज सेम हुन्छ नि त यहाँ चाहिँ भी सेम हुन्छ पोटेन्सियल डिफरेन्स प्यारलेलमा सेम हुने भयो नि त यता के हुन्छ डेल्टा पी चाहिँ सेम हुन्छ सबैमा एउटै हुन्छ है अब यहाँनिर आर इक्विलिब्रियम भनेको हामी फर्मुला त यही हो नि त रेजिस्टेन्समा आर वान प्लस वान बाई आर टू यता गरौँ है त यता अलिकति सल्भ गर्छु म आर इक्विलिब्रियम इक्वल्स टू वान बाई आर वान प्लस वान बाई आर टू दुइटाको लागि मात्र गर्दैछु है त यो यो पनि भयो अरे भोल्टेजको भी बाई टी पनि यस्तो हुने भएर भी बाई टी टोटल भनेको भी वान बाई टी वान फर्मुला निकाल्न खोज्दैछ है यस्तो पनि सोध्न सक्छ पी टू बाई टी टू भयो अब हेर्दै जाउँ है त भी बाई टी भनेको के हो हाम्रो फर्मुला भी बाई टी भनेको डेल्टा पी बाई आर हो होइन डेल्टा पी वान बाई आर वान प्लस डेल्टा पी टू बाई आर टू हो यहाँनिर डेल्टा पी सेम हुन्छ मैले यहाँ भनिसकेको छु सेम डेल्टा पी वान बाई आर वान प्लस वान बाई आर टू यो जान्नुपर्छ है सोध्न सक्छ यहाँको न्युमेरिकल मैले चाहिँ ल्याएको छैन यसको न्युमेरिकल है सो यो पनि हो फर्मुला है यहाँ आएर ट्युबहरू प्यारलेलमा छ भने भी बाई टी भनेको के आउँछ डेल्टा पी टाइम्स वान बाई आर वान प्लस आर टू यो आर भनेको चाहिँ बुझ्नु पऱ्यो है आर भनेको के हो रे एट के थियो यसको एट इटा एल बाई पाई आर फोर है त्यहाँनिर यो लेन्थ दिन सक्छ रेडियस दिन सक्छ त्यसरी निकाल्ने हुनसक्छ है यो चाहिँ बुझिराख्ने यसरी चाहिँ गर्न सकिने रहेछ भनेर बुझ्ने है यसको न्युमेरिकल हामी पछिल्लो क्लासहरूमा ल्याउँला ओके मैले इरेज गरिदिएँ है यसलाई ओके नाउ वी गो अन पोइसनिस फर्मुलाको क्वेसनतिर जाउँ है त क्वेसन नम्बर टेन टेन नम्बरमा हेर त क्वेसन पहिला बुझौँ है टु लिक्विड्स अफ डेन्सिटिज डी वान एन्ड डी टू आर फ्लोइङ इन आइडेन्टिकल क्यापिलेरिज अन्डर सेम प्रेसर हेर एउटै प्रेसर दुईवटा लिक्विड फ्लो भइरहेको छ एकचोटि डी वान डेन्सिटी भएको अर्को डी टू डेन्सिटी भएको आइडेन्टिकल क्यापिलेरिज भनेको के हो लेन्थ र रेडियस सेम भनेको है सेम प्रेसर डिफरेन्स रे अब एक ठाउँबाट अर्को ठाउँमा जानलाई टी वान र टी टू टाइम लाग्यो भने इटा वान बाई इटा टू निकाल भनेको छ के होला यसको
टी वन टी टू कुनमा हो च्याटमा कि टी वन टी टू कहाँ गयो भनेर सोध्दैछ। अनि टी वन टी टू त यहाँ आइहाल्छ नि। यस ए भनिरहेछ, यसको एन्सर ए नै हो है। म कसरी हो म बुझाइदिन्छु है, त क्वेसन म बुझाइदिन्छु है। ओके हेर त, यो भर्खरको यो क्वेसनमा यसरी गर्छौँ हामी, यसको सोलुसनमा हेरौँ है त। यसमा अब यो लिक्विड फ्लो भइरहेछ एउटा क्यापिलेरी ट्युब भनेपछि हामीलाई थाहा भएको फर्मुला भी बाई टी भोल्युम पर सेकेन्ड भनेको पाई डेल्टा पी आर फो बाई एट इटायल, यो हो नि त फर्मुला। अब हामीलाई चाहिन्छ के त यहाँनिर इटा भन्ने चाहिन्छ, त्यसैले इटाको टर्म्समा लेखौँ पाई डेल्टा पी आर फो बाई एट भयो, यल भयो, अनि टी कता जान्छ, टी माथि जाने भयो, भोल्युम यहाँ भूमि भयो, यसरी यसरी लेखेँ है मैले पहिला। अब के कन्स्ट्यान्ट छ त्यसलाई काट्यौँ है, पाई बाई एट कन्स्ट्यान्ट नै भयो। त्यहाँ क्वेसनमा के भनेको छ, आइडेन्टिकल भनेको छ, आइडेन्टिकल क्यापिलेरी ट्युब, आइडेन्टिकल भन्नासाथ यसको रेडियस र लेन्थ के हो सेम, दुइटै केसमा सेम भनेको है। भनेपछि यो पनि कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट काट्यौँ। त्यसपछि प्रेसर डिफरेन्स डेल्टा पी पनि सेम भनेको छ कि छैन, अन्डर सेम प्रेसर डिफरेन्स भनेको छ, यो पनि काट्यौँ। अरू त सेम भनेको छैन, त्यहाँ इक्वल क्वान्टिटिज अफ मास पनि भनिरहेछ त्यहाँ होइन र। अब भोल्युमलाई मासतिर लैजाउँ न पहिला, हेर है त, यसरी यो प्रोपोर्सनल लेख्ने, अब कन्स्ट्यान्ट भएको हटाइसकेपछि प्रोपोर्सनल लेख्ने, टी बाई भी भनेको त भोल्युम हो, यसलाई भोल्युमलाई मास बाई डेन्सिटी गर्न पाएँ कि पाएन। ओके, डेन्सिटीलाई मैले त्यहाँ डी लेखिरहेको छु है, जे लेखाएको छ त्यही लेख्ने डी। मास पनि कन्स्ट्यान्ट हो भनेपछि अब फाइनली के आयो, टी इन्टु डी आयो। ल हेर, इटा इज प्रोपोर्सनल टु के भयो, टिडी आयो भनेपछि यसको रेसियो निकाल भनेपछि इटा वान बाई इटा टू भनेपछि के आउँछ त, ल टी वान डी वान बाई टी टू डी टू, सक्यो, त्यही हो एन्सर। यो एन्सर भनेको कुन अप्सनमा छ, एन्सर इज ए है, यसरी गर्ने ल। अघिको फर्मुलामा टी सायद छुटेको पनि हुनसक्छ है, अब मैले मेटिसकेँ हुनसक्छ है, कतै छुटाएँ किन मैले, भी बाई टी अगाडि होला। ओके, यो यसको एन्सर बुझ्यो है, यो भी बाई टीवाला बुझ्यो है। ए धेरैजना खै बत्ती सत्ती गयो क्या, कि जागिर खान गए। ओके, अब हामी अर्को यसैको अर्को क्वेसनतिर जाउँ है त। अर्को एउटा क्वेसन पनि मैले यहाँ बनाएको छु है, ल अर्को हेरौँ है त, अलिक तल होला यो क्वेसन चाहिँ, हिजो मैले थपेको थिएँ। ओके ल, क्वेसनमा फिफ्टिन, लुक एट क्वेसनमा फिफ्टिन, फिफ्टिन नम्बरमा के हुन्छ ल, क्वेसनमा फिफ्टिन हेरौँ त। नम्बर फिफ्टिनमा अ लिक्विड इज फ्लोइङ इन अ ट्युब अन्डर स्ट्रिम लाइन फ्लो, स्ट्रिम लाइन फ्लो भइरहेछ, यो कन्डिसन पनि चाहिन्छ है, स्ट्रिम लाइन फ्लो नै हो। इफ द रेडियस अफ ट्युब इज डबल्ड, लिक्विड फ्लो भइरहेछ एउटा ट्युबमा स्ट्रिम लाइन फ्लो गरेर, रेडियसलाई डबल गर्दाखेरि रेट अफ फ्लो बिकम्स भनिरहेछ, रेट अफ फ्लो कस्तो हुन्छ अरे, कस्तो हुन्छ त, भर्खरको फर्मुला लाउने 16 टाइम्स, यस भी बाई टी भनेको पाई पी आर फो बाई एट इटायल। अब त्यहाँनिर हेर, यो सबै कुराहरू एउटै हो, लिक्विड चाहिँ फ्लो भइरहेछ एउटा ट्युबमा भनेपछि, ल यसरी म तुरुन्त देखाइदिइहाल्छु। ओके हेरौँ त, हाम्रो फर्मुला त यो हो नि त, भी बाई टी भनेको पाई डेल्टा पी आर फो पाई एट इटा एल। हेर त, एउटा लिक्विड छ अरे, एउटा लिक्विड छ भनेपछि यो इटा के हुनु पर्यो, एउटै लिक्विड त फ्लो गरिरहेछ भनेपछि यो कन्स्ट्यान्ट भइहाल्यो, अनि एउटै ट्युबमा पठाएछ भनेपछि के भनिरहेछ, फ्लोइङ अन्डर द स्ट्रिम लाइन फ्लो रे, भनेपछि पक्कै पनि प्रेसर डिफरेन्स एउटै दिएको होला, यो लेन्थ पनि एउटा ट्युबमा पठाएको छ मात्रै, भेरिएसन केमा गरेको छ, भेरिएसन इज ओन्ली अन दिस रेडियस, भनेपछि
ई बाई टी इज प्रोपोर्सनल टू आर को पावर फोर को कति टाइम्सले भयो त हेर डबल गऱ्यो टू को पावर फोर भने कति भयो सिक्सटिन टाइम्सले सो एन्सर इज सिक्सटिन टाइम्स है त सिक्सटिन टाइम्स यस भेरी गुड है त यो पनि सकियो है त अब हामी अर्को क्वेसन दिँदै जाउँ है यसमा अब अर्को क्वेसनतिर हामी माथिबाटै आउँ ओके क्वेसन नम्बर माथिबाट क्वेसनमा इलेभेन होला होला क्वेसनमा इलेभेन हेरौँ ल क्वेसन नम्बर इलेभेन द रिडिङ अफ म्यानोमिटर है म्यानोमिटरको रिडिङ दिइरहेको छ म्यानोमिटरको रिडिङ दिएको छ क्लोज टपमा क्लोज टपमा यति दिएको छ भल्भलाई चाहिँ ओपन गर्यो भने रिडिङ चाहिँ अर्कै रिडिङ आएर हेर क्लोज हुँदा एउटा रिडिङ प्रेसर एउटा नोट गर्यो ओपन हुँदा एउटा प्रेसर नोट गर्यो भने चाहिँ त्यहाँनिर प्रेसर डिफ्रेन्स छ त्यो प्रेसर डिफ्रेन्सले गर्दाखेरि चाहिँ पानी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गयो कति रहेछ त्यसको भेलोसिटी भन्ने क्वेसन छ इट्स भेरी इजी है यसमा के कन्सेप्ट लगाउने हेर हामी एक ठाउँबाट अर्को ठाउँमा दौडिँदाखेरि चाहिँ काइनेटिक इनर्जी चाहिँ चेन्ज हुन्छ ओगडनमा कन्भर्ट हुन्छ भने जस्तै यहाँ पनि सेम त्यस्तै हो यहाँ हेरौँ प्रेसर डिफ्रेन्स चाहिँ केमा प्रेसर इनर्जी केमा कन्भर्ट भयो त प्रेसर इनर्जी इज कन्भर्टेड इन्टु पानी निस्किएको छ भने चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट भयो प्रेसर इनर्जी इक्वल्स टु काइनेटिक इनर्जी गर्ने हो है त यसको एन्सर कति ल्याएको छ खोइ च्याटमा बी यस भेरी गुड ल बी हो यसको एन्सर है यसरी गर्ने है त ओके यसको एन्सर क्वेसन नम्बर इलेभेनमा यसमा प्रेसर इनर्जी है प्रेसर इनर्जी चाहिँ केमा कन्भर्ट भयो त काइनेटिक इनर्जीमा कन्भर्ट भयो प्रेसर इनर्जी भनेको प्रेसरले गर्दाखेरि हुने ओगडनको फर्मुला के हो पिडिभी भनेर पढायो होला नि ग्रेड इलेभेनमा ओगडन भनेको पिडिभी भनेर पढायो होला है त्यही राख्ने हो प्रेसर इनर्जी भनेकै यही हो ओगडन भनेकै यही हो है प्रेसर इनर्जी भनेको पिडिभी नै हो तर यहाँ भोल्युममा भेरिएसन छैन त्यसैले हामी सिम्पली यसलाई चाहिँ के गर्छौँ त यसलाई पी इन्टु भी मात्र गर्छौँ पिभी काइनेटिक इनर्जी भनेको वान बाई टू एम पी स्क्वायर भइहाल्यो है यसरी भी फरक लेख्ने हामीलाई निकाल्नु पर्ने छ भेलोसिटी निकाल्नु पर्ने छ भी कस्तो कति भयो त ल टु पिभी बाई एम हामीलाई क्वेसनमा दिएको छ प्रेसर यो प्रेसरलाई यस्तो गरौँ न डेल्टा भी लेख डेल्टा पी लेख है यो पिडिभी किन लेखेको भोल्युममा चेन्जेस भयो भने भोल्युममा चेन्जेस नभइकन प्रेसरमा चेन्जेस भयो भने डेल्टा पी इन्टु भी पनि लेख्न पाइन्छ है एउटै कुरा हो है डेल्टा पी इन्टु भी मैले यहाँ डेल्टा लेखिदिएँ टू डेल्टा पी इन्टु भी लेखेँ टू डेल्टा पी अब मास र भोल्युम दिएको छैन यसलाई उल्टाइदियो यसरी मास बाई भोल्युम यसरी गर्दै यो कति आउँछ टू टाइम्स डेल्टा पी मास बाई भोल्युम भने डेन्सिटी ल भ्यालु हाल्ने डेल्टा पीको भ्यालु कति छ त फोर इन्टु टेन टु टु पावर फाइभ र थ्री इन्टु टेन टु टु पावर फाइभको डिफ्रेन्स भनेको वान इन्टु टेन टु टु पावर फाइभ हो है घटाएको यो घटाउने यो घटाउनु पर्छ है डिभाइडेड बाई डेन्सिटी भनेर त हजार हो टेन टु टी पावर थ्री कति आयो त यो दुई सय आयो भी स्क्वायर हो है यो भी स्क्वायर यो भी मात्र होइन भी स्क्वायर हो रुटै हालेको छैन भी स्क्वायर बराबर कति आयो दुई सय आयो दुई सयको स्क्वायर रुट गरौँ त क्यालकुलेटर हान्न पाइहालिन्छ नपाए पनि यसरी सल्भ गर्न जान्नुपर्छ है थर्टिनको स्क्वायर कति हुन्छ वान सिक्स नाइन फोर्टिनको स्क्वायर कति हुन्छ वान नाइन सिक्स फिफ्टिनको कति हुन्छ 225 हुन्छ नि त त्यही भएर 225 त छैन त्यसैले 14 माथि छ भनेर 14 एन्सर हाल्ने हो है सल्भ गर्ने तरिका भी भनेको कति आउँछ 14.1 ओके रुट छुट्यो मैले पछि लेखिसकेँ है फिगर बनाएर बुझाइदिनु भन्ने कुरा आयो ओके फिगर बनाएर बुझाउनु पर्यो ल ल ल कसैको फिगरेटिभ हिसाबले बुझ्ने पनि हुन्छ है ल यहाँ हेर त म गरिदिउँला
एउटा म्यानोमिटर छ, क्लोज टप छ अरे, ल एउटा म्यानोमिटर छ अरे, ल एउटा म्यानोमिटर, ल यसलाई मैले म्यानोमिटर बनाइदिएँ ल है त, ल ठिक छ, यो चाहिँ क्लोज टपमा, यो क्लोज टप भयो, यो ओपन टप भयो, यो चाहिँ यसलाई सपोज मैले यो हाइडहरू नहेर है, क्लोज टप यो ओपन टप छ अरे, क्लोज टपको चाहिँ 4×10^5 दिएको छ प्रेसर, यो ओपन टपको चाहिँ प्रेसर दिएको छ 3×10^5। अब यो यहाँनिर चाहिँ प्रेसर हाई छ, यहाँनिर चाहिँ प्रेसर लो छ, भनेपछि यो लिक्विड भनेको जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा जान्छ, हाई प्रेसरबाट लो प्रेसरमा जान्छ। यहाँ भएको लिक्विड त यहाँबाट लिक्विड नै त बनिरहेको छ नि, वाटर भनिरहेको छ अझ है, यहाँबाट पानी चाहिँ यो इनबाट, यो ए भन्ने इनबाट बी भन्ने इनतिर जाने भयो, यहाँबाट निस्किने भयो, यो जुन प्रेसर डिफरेन्स यदि 3×इक्वल प्रेसर भएको भए जाँदैन थियो है, जाँदैन थियो, प्रेसर डिफरेन्स हुनासाथ जाने भयो, यो चाहिँ 4 छ, 4 को ठाउँमा 5 भइदिएको भए झन् जोरले जान्छ, जति जति प्रेसर डिफरेन्स बढ्यो त्यति त्यति जोरले जान्छ, यो प्रेसर डिफरेन्सले गर्दा यहाँ कति रेटले पानी निस्कियो भनिरहेछ। यो क्वेसनमा कुनै हाइटको कुरा गरेका छैन नि त, हाइटको कुरा नगरेपछि वी सुड नट ह्याभ टु युज पोटेन्सियल इनर्जी, यो युज गर्नु पर्दैन, मात्रै के भयो प्रेसर इनर्जी, यो प्रेसर इनर्जी केमा कन्भर्ट भयो त काइनेटिक इनर्जीमा कन्भर्ट भयो, प्रेसर इनर्जी भनेको P×V त हो, प्रेसरमा डिफरेन्स भएकोले डेल्टा पी हाल्ने, यो भनेको 1/2 mv², अनि यो भी निकाल्ने, अरू केही छैन है। अब भर्क अब अबको क्वेसनमा चाहिँ म हाइटवाला भएको गराइदिन्छु है त, हाइट पनि भएकोवाला गराउँछु, ओके बुझ्यो होला, सायद बुझ्यो होला, यो यति फिगर बनाएपछि बुझ्यो होला, हाई प्रेसरबाट लो प्रेसरमा, यस हाई प्रेसरबाट लो प्रेसरमा चाहिँ लिक्विडहरू ग्यासहरू फ्लो हुन्छ जहिले पनि, अनि करेन्ट फ्लो हुनलाई हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा जान्छ, यो पिभी कसरी आयो बुझेन, ल हेर है बाबु, यहाँ हेर, ओग्डन भनेको इनर्जी हो नि त, इनर्जी भनेको ओग्डनको फर्मुला के हो, Force×Displacement होइन त, फोर्सलाई प्रेसरमा लैजाऊ, प्रेसर भनेको त यस्तो छ नि त, प्रेसर भनेको फोर्सलाई एरिया छ, भनेपछि यो फोर्सको ठाउँमा के राख्न पाइन्छ, पिए, कसैको पिए बन्न गयो अरे, एफको ठाउँमा पिए हाले, यस प्रेसर एरिया इन्टु डिस्प्लेसमेन्ट भनेको त भोलुम हो, आयो कि आएन, यसरी आयो है, यसरी आएको हो, ओके नाउ वी गो अन अनदर क्वेसन, क्वेसनतिर जाउँ है त, ओके ल यो क्वेसनमा 12 4 मिटर के भयो, यसमा हाइटवाला छ है त, ल हेरौँ त क्वेसन पढ त, क्वेसनमा 12 पढौँ, म बुझाइन्छु है त, 4 m³ अफ वाटर इज पम्प टु अ हाइट, ल हेर त, यो हाम्रो चाहिँ घरको ग्राउन्ड फ्लोरबाट पम्प गरेर 20 m हाइटमा माथि पुर्यायो अरे, पुर्याएर मात्र छोडेन, पानी चाहिँ के गर्यो त रिजर्भयरमा फोर्सली फालिदियो, के कति प्रेसरले फाल्यो, 2×, है यो 2 है त, यो 2×10^5 N/m² फाल्यो अरे है, यस्तो फालेपछि चाहिँ ओग्डन कति भयो भन्ने क्वेसन छ, अनि प्रेसर पनि हेर, बाहिरको प्रेसर 10^5 छ, ट्याङ्कीभित्रको प्रेसर यति छ, भनेपछि हामी म क्वेसन बुझाइदिन्छु है त, क्वेसनमा 12 है त, यहाँ हेरौँ न, क्वेसन नम्बर 12 लागि, ओके क्वेसनमा 12 नम्बर 12 4 m³ अफ वाटर रे, ल यहाँ छ अरे, यति पानी छ अरे, 4 m³, यति पानीलाई चाहिँ पम्प गरेर, पम्पले है, केले गरे, पम्पले पम्पिङ गरेर कहाँ पुर्यायो अरे, माथि एउटा ट्याङ्की छ अरे, माथि एउटा ठुलो ट्याङ्की छ अरे, ल त्यो ट्याङ्कीमा पुर्यायो अरे, ट्याङ्कीमा कति हाइट माथि पुर्यायो, 20 m हाइट माथि पुर्यायो अरे, यति पानीलाई पम्प गरेर यहाँ पुर्यायो, यहाँ पुर्याएर सुई यहाँ झरेको मात्र होइन, यहाँको यो ठाउँको प्रेसर पनि नोट गर्यो, कति त प्रेसर, प्रेसर इज 2×10^5 N/m² नोट गर्यो, अनि बाहिरको प्रेसर कति छ, बाहिर बाहिरको एटमोस्फेरिक प्रेसर है, एटमोस्फेरिक प्रेसर कति छ, 10^5 N/m² छ,
यहाँ के भयो त यो पम्पले के काम गर्यो त कति ओगदान भयो भन्ने क्वेशन सोधेको छ ओगदान के कति भयो भनेको मतलब पम्पले कति काम गर्यो भनेको है यो ओगदान भनेको हेर त यहाँ बुझौँ है एकचोटि यहाँबाट यहाँ हाइटसम्म लग्यो हाइटमाथि गयो नि त पानी त सर्टेन हाइटमाथि गएपछि पोटेन्सियल इनर्जी हुने नै भयो प्लस हाइटमा मात्र लगेको मात्र होइन यो ट्याङ्कीमा रिजर्भोयरमा चाहिँ पानी फोर्सली फालेको पनि हो पानी फोर्सली फाल्नु यहाँ प्रेसर कति प्रेसरले फाल्यो त 2×10^5 न्युटन पर मिटर स्क्वायरले फाल्यो भनेपछि एटमोस्फेरिक प्रेसर भन्दा त फरक छ फरक भएपछि प्रेसर डिफरेन्स भएपछि देयर इज अल्सो द प्रेसर इनर्जी है म फेरि भन्दैछु सर्टेन हाइटमा लगेर पानीको प्रेसर र एटमोस्फेरिक प्रेसर एउटै भएको भए प्रेसर इनर्जी जेरो हुन्थ्यो तर यहाँनिर प्रेसर डिफरेन्स छ त्यसैले प्रेसर इनर्जी पनि आयो है इनवार्ड प्रेसर र आउटवार्ड प्रेसर भन्नाले कस्तो भनेको यस्तो हो इनवार्ड प्रेसर र आउटवार्ड प्रेसर भनेको यो ट्याङ्कीभित्रको भित्र पाइपबाट पानी निस्केको बेलाको प्रेसर यति भयो र बाहिरको भनेको हावाको के जस्तै यो भित्रको भनेको ट्याङ्कीभित्र पानीको प्रेसर र ट्याङ्की बाहिरको पानीको ट्याङ्की बाहिरको पानीको होइन है ट्याङ्की बाहिरको प्रेसर एटमोस्फेरिक प्रेसर भनेको यति भयो यो प्रेसर डिफरेन्सले गर्दाखेरि त पानीमाथि चढ्छ नि त पानीमाथि चढेको भन्दा नि म फेरि एकचोटि बुझाउन चाहेँ मैले दुईवटा कुरा भने है यहाँ हेर यो ठाउँबाट यो ठाउँमा यति हाइटमा यो बाट यहाँबाट यहाँसम्म मात्र पानी चढेको छ भने पोटेन्सियल इनर्जी हुन्छ तर यो ठाउँमा एउटा ट्याङ्की राखियो यसरी ट्याङ्की एउटा राखियो ट्याङ्कीमा पानी तुल्ल पानी मात्र आएको पानी आएको र यो पानीको प्रेसर र बाहिरको एटमोस्फेरिक प्रेसर र यो पानीको प्रेसर है यो पानीको र एटमोस्फेरिक प्रेसर बराबर भएको भए प्रेसर इनर्जी जेरो हुन्थ्यो तर क्वेसनमा के भयो त हाम्रो बाहिरको एटमोस्फेरिक प्रेसर र यहाँबाट पाइपबाट निस्केको पानीको प्रेसर चाहिँ फरक भयो फरक भएपछि देयर इज समथिङ प्रेसर इनर्जी भन्ने कुरा आयो के त्यसैले हामी दुईवटा इनर्जी लेख्नु पऱ्यो पोटेन्सियल इनर्जी र प्रेसर इनर्जी हेर त पोटेन्सियल इनर्जी भनेको एमजिएच प्रेसर इनर्जी भनेको पिभी डेल्टा पिभी लेखौँ है एमजिएच मास दिएको छैन यसलाई भोल्युम इन्टु डेन्सिटी जिएच प्लस डेल्टा पी भनेको ठुलोमा सानो घटाउने है डेल्टा पी P2-P1 लेखिदियो ल जे लेख है केही फरक पर्दैन ल अब यो इन्ट्रान्स दिनेले अब त्यति धेरै डेल्टा पी इन्टु पी लेख ल अब गरौँ त भोल्युम कति दिएको छ त ल भ्यालु हाल्ने अरू केही छैन भोल्युम चाहिँ 4 m³ दिएको छ है 4 m³ दिएको छ डेन्सिटी अफ वाटर वाटरको 1000 जीको भ्यालु 10 लागिहाल्यो हाइट कति रे 20 m होइन 20 m प्लस डेल्टा पी भनेको दुइटाको प्रेसर डिफरेन्स कति हुन्छ 2×10^5 - 10^5 भयो भोल्युम छ 4 यो सल्भ गर्दाखेरि यु विल गेट द एन्सर लाइक दिस 12×10^5 जुल आउँछ यस भेरी गुड है ठिक छ ममता पौडेल ओके इनगल्फ सुसान ओके ल है ठिक छ मिलेको छ बाबु है यो एन्सर ल केही कन्फ्युजन छ भने लेख्न सक्छौ मैले बुझाइदिएँ बुझाउन त है अब कतिको बुझ्यौ तिमीहरूले अब भोलि चाहिँ म यो टोरिसेली थ्योरम भन्ने छ के टोरिसेली थ्योरम है त्यहाँनिर हामीलाई थाहा भएकोमा चाहिँ एउटा भाँडोमा चाहिँ पानी टन्न छ कहाँनिर पाल पार्दाखेरि चाहिँ पानी जोरले आउँछ भन्ने खालको कुरा पढेका छौँ नि त्यस्तै खालको थ्योरमहरू भोलि हामी पढ्छौँ र आजलाई मैले फिगरेटिभली भनेपछि फिगरेटिभ त यही नै हो है अब फिगरेटिभ अब डाउनलोड गरेर मलाई त्यसरी आएन बाबु है फिगर डाउनलोड गरेर आएन अब यसमा भेलोसिटी सोधेको छ भने काइनेटिक इनर्जीसँग इक्वेट गर्दा हुन्छ कि हुन्छ है यस्तो बाबु जस्तै मिलायो क्वेसनमा यति हाइटमा पुर्यायो अनि यति प्रेसरले आयो अब त्यो पानीको भेलोसिटी कति हुन्छ भन्ने क्वेसन सोधेको भए चाहिँ यो भी निकाल्नु पर्थ्यो है अघिको जस्तै भी निकाल्नु पर्थ्यो है पानी चाहिँ कति फोर्सली आउँछ त भन्ने क्वेसन सोधेको भए भी निकाल्नु पर्थ्यो
त्यो चाहिँ सोधेन यसमा अहिले परेन है त आ हिजोको भिडियो अपलोड भए भएको छ ओके मेरो काम भएन थियो है ल यो नोट चाहिँ म अहिले हालिदिन्छु है त अहिले पठाइदिइहाल्छु 16-17 क्वेसनहरू छ अनि बाँकी कुराहरू भोलि गरौँला ओके ल थ्याङ्क यू सो मच है आजलाई यति नै गरेँ है त